हेलो गाइज, गुड मर्निंग, नमस्ते पिपल सबैजनालाई र स्वागत छ मेरो युट्युब च्यानलमा। गाइज, मैले आज धेरै दिन पछि भिडियो बनाउँदैछु, किनभने भिडियो नबनाउनेको पनि एउटा कारण छ र छोरी पनि एकदम साह्रै बिमारी थियो, त्यसको लागि चाहिँ मैले भिडियो बनाएको थिइनँ। र अहिले दुई दिन जस्तो भयो नानीलाई सन्चो भएको, त्यसको पछि चाहिँ मैले आज भिडियो ब्लग ल भिडियो बनाउनु सुरु गरेको छु। यहाँ चाहिँ नानी र कमजोरी भइसकेपछि बुबे दाइदेऊ बिमारी भएर पुरा ज्वरो यस्तो खालको ज्वरो आएको थियो कि मतलब दबाई खाँदा पनि नकम्ने, एकछिन कम्ने फेरि ज्वरो आइहाल्ने त्यस्तो खालको भइरहेको थियो। र मेडिकलमा पनि एक दुई दिन एडमिट गर्नुपर्ने भयो। र अहिले चाहिँ नानी अलिक राम्रो भएको छ। यता हेर्दै बाबु हाई भन्दै नि त, गुड मर्निङ। एकदम कमजोरी भइसकेको छ नानी, र त्यसको लागि नानीलाई पनि टाइम दिनुपर्छ होइन। त्यसको लागि चाहिँ मैले एकदम भिडियो बनाउनु मन थिएन, त्यसको लागि मैले आज कति 10 दिन जस्तो भयो होला मैले भिडियो हालेको पनि छुइनँ। र आज मैले भिडियो सुरु गरेँ र तपाईँहरू कस्तो के हुनुहुन्छ आशा गर्छु कि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, र म पनि अहिले चाहिँ सन्चै छु। अनि अहिले चाहिँ मेरो नानीलाई दबाई खुवाउने टाइम भयो, र नानीलाई चाहिँ म दबाई खुवाउनु लागेको हो। नानीको दबाई पनि यति धेरै भएको छ कि कति अहिले ज्वरो आएको 10 दिन जस्तो भयो होला। डक्टरलाई देखाएको पछि दबाई चेन्ज गरेको गरे दबाई नै एकदम एउटा फार्मासी जस्तो भइरहेछ घरमा। र यो दबाईले चाहिँ काम गर, दुईवटा जस्तो तिन थरीको दबाईहरू चेन्ज गर्नु पर्यो, किनभने नानीको ज्वरै ठिक हुँदैन, फेरि ज्वरो आउँछ, फेरि एकछिन ठिक हुन्छ, फेरि ज्वरो आइहाल्छ, त्यस्तो भइरहेको थियो। अहिले नानीहरूको पुरा एउटा भाइरल फिभर जस्तो भइरहेको छ, ज्वरो मतलब कम्दै नकम्ने। तर हाम्रो नानीलाई चाहिँ ब्लड र अनि त्यो पेसाबमा इन्फेक्सन हुनाले गर्दा चाहिँ एकदमै धेरै टाइम लियो ज्वरो ठिक हुनुको लागि, इन्जेक्सनहरू पनि धेरै लगाउनु पऱ्यो। र अहिले चाहिँ 10 दिन पछि 10 दिन जस्तो ज्वरो आयो नानीलाई, अनि भर्खर ठिक भएको छ। अहिले चाहिँ एकदम कमजोरी भएको छ नानी, नानीले एक्जाम पनि दिनु पाएन, त्यसको लागि एकदम राम्रो पनि लाग्यो। केही छैन, त्यो सरहरूलाई हामीले भनेको छु नेक्स्ट टाइम चाहिँ लिन्छु भन्नुभएको छ। र त्यसको लागि चाहिँ मैले भिडियो बनाउनु पाएको थिइनँ, र मेरो आजको ब्लग के कस्तो हुन्छ हेर्दै गर्नुहोला। यति म चाहिँ चाय बनाउँदैछु, बिहानको चाय। अब चाहिँ बिहानको चाय पिउनुपर्छ हो। हाँस हाँस प्राय से हाँस ना तो हाँस तो खाना खुवाउनु बसाएको, एकदम खाना खानुको लागि बहुत तङ गइरहेछ। नानीले खाना खानु खोजेको थिएन किनभने बिमार भएर भर्खर उठेको थिएन, त्यसको लागि चाहिँ बेसी मतलब यिङ गर्ने टाइपको भएको छ। हाम्रो प्रयासी छिटो राम्रो हुनुपर्छ होइन, भन्नुहोस् त, खाना खायो भने स्ट्रङ हुन्छ, राम्रो हुन्छ। अनि खाना खानु नखाएपछि त अनि कसरी हुन्छ? अनि खाना नखाने स्ट्रङ नहुने, असिनासी त बडी देखाउँ त्यस्तो। अनि र म चाहिँ खाना खुवाउँदैछु होइन, र खाना चाहिँ एकदम खानु खोजेको छैन, त्यही पनि जबरजस्ती मैले खिलाएँ अलिकति भए पनि। र नानी बिमारी हुँदा चाहिँ एकदमै आमाहरूलाई बहुत टेन्सन हुन्छ, आमाहरूलाई मात्रै होइन घरको सबैजनालाई नै एकदम टेन्सन हुन्छ। कस मतलब घरमा एउटा कस्तो एउटा माहौलै अलगै हुन्छ, राम्रो लाग्दैन। र हिजोदेखि चाहिँ अलिक अब खेल्नु पनि थालेको छ, अलिअलि बोल्नु पनि थालेको छ। नभए त अस्ति बिमार हुँदाखेरि चाहिँ जब हामीले एडमिट गरेको थियौँ म मेडिकलमा, त्यतिखेर त 2-3 दिनसम्म त बोल्थेन पनि, एकदम कमजोरी, खालि सुत्ने मात्रै यस्तो खालको लाग्थ्यो। अनि मलाई त कस्तो मनमा कहिले नानी उठेर बोल्छ यस्तो खालको लाग्ने कि, कस्तो दुःख पनि लागेर, अनि त्यस्तो हुन्थ्यो। र सबै आमाहरूलाई नै त्यस्तो हुन्छ होला होइन, हुन्छ। र मैले नानीलाई चाहिँ खाजा खुवाएको पछि म चाहिँ पागलमा गएर खाना बनाउन थालेँ होइन। र नानीलाई चाहिँ मैले मोबाइल हेर्नु भनेर दिएको थिएँ, मोबाइल हेर्दा हेर्दै प्रयास त निदाएछ।
र धेरै कमजोरी भएको छ त्यसको लागि चाहिँ प्रयासी एकदम सुत्नु मात्रै खोज्छ त्यस्तो भइरहेको छ र अहिले नानीहरूलाई चाहिँ एकदम ख्याल गर्नुपर्ने रहेछ र ज्वरो यस्तो खालको ज्वरो आउँछ कि ज्वरो राम्रै हुँदैन त्यस्तो खालको ज्वरो आउँछ र मेरो नानीलाई चाहिँ त्यस्तो भएको थियो र धेरै कमजोरी भएको छ नानी र गाइस अब चाहिँ मेरो खानावाना पनि पाकिसक्यो होइन र मेरो एकदम धेरै माकुराको जालहरू घरमा लागेको छ र माकुराको जाललाई चाहिँ हामीले कसरी हटाउनु पर्ने हो त्यस गाइस तपाईँलाई आज म माकुराको जाल नलाग्ने दबाई म भन्न चाहन्छु र म चाहिँ युज गरेर मलाई चाहिँ राम्रो लाग्यो र तपाईँलाई पनि मलाई सेयर गर्नु मन लाग्यो जुन चिज मैले जानेको चिज र मतलब जन्मेर त कसले चाहिँ सिकेर आएको हुन्छ देखेर जानेरै सिक्छ होइन र तपाईँलाई पनि मैले सेयर गर्नु मन लाग्यो तपाईँहरूलाई र म चाहिँ सेयर गर्न चाहन्छु माकुराको जालदेखि तपाईँहरू पनि परेशान हुनुभएको होला र खास गरी घरको आइमी मान्छेहरू माकुराको जालदेखि धेरै परेशान हुनुहुन्छ र त्यस्तै म पनि माकुराको जाललाई कसरी हटाउने त्यसको के दबाई हो र तपाईँहरूलाई म देखाउन चाहन्छु गाइस मैले चाहिँ माकुराको जाल हटाउनुको लागि चाहिँ के लिएको छु भन्ने हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले सधैँ युज गर्ने सर्फ होइन सर्फको मैले डब्बा लिएको छु अनि यो चाहिँ स्प्रे बटल तपाईँले जुन चाहिँ पनि स्प्रे बटल युज गर्न सक्नुहुन्छ स्प्रे बटल अनि मैले यहाँ लिएको छु पानी मग र पानी चाहिँ अब जस्तो तपाईँहरूको स्प्रे बटल जति जति दिए छ पानी लिनु होला र यहाँ चाहिँ म लिएको छु मैले लङ तपाईँको यस्तै 10-12 जस्तो लङ लिएको छु र लङलाई चाहिँ म पहिलोपल्ट यसलाई मिल गरेर पिनेर ल्याउँछु त्यसको पछि तपाईँहरूको भन्दैछु हेर्नुहोस् मैले चाहिँ लङ मिल गरेर पिनेको छु र मैले चाहिँ यसलाई पिसेर लिएर आएन तपाईँहरू पनि यसरी नै पिस्नु होला र पहिलोपल्ट चाहिँ हामीले सार्फ दिन्छ सार्फ यहाँ तपाईँ दुई चम्ची हाल्नु सार्फ जुन चाहिँ यो लङ पिसेको लङ माकुराको लागि चाहिँ लङ एकदम बिस हो त्यसलाई एकदम यसको जुन चाहिँ गन्ध माकुराले यसको गन्धमै भाग्छ मर्छ पनि र यसरी घोलेर मिक्स गरेर यसरी मिक्स गर्नु र तपाईँहरू नसोच्नु कि यसरी स्प्रे गर्दाखेरि पक्का अब जुन चाहिँ कलर गरेको भित्ता आउँदै दाग लाग्छ भनेर र त्यस्तो हुँदैन किनभने मैले युज गरिसकेको छु र त्यसको लागि तपाईँहरूलाई भनेको र एकचोटि तपाईँहरू पनि युज गरेर हेर्नु होला र यसरी मिक्स गरेको पछि स्प्रे बटलमा मिक्स गरेर यसरी स्प्रे बटलमा हालेको पछि यसरी यस्तै अब जहाँ जहाँ अब जस्तो कि माकुराको जाल खटेको तलतिर कुर्सीको कुना कुनीमा माथिपट्टि कति धेरै लाग्यो जहाँ जहाँ माकुराको जाल लागेको छ त्यहाँ यसरी स्प्रे गर्नुपर्छ र तपाईँहरूलाई म स्प्रे गरेर पनि देखाउँदैछु हेर्नुहोस् मैले चाहिँ प्र स्प्रे बटलमा हालेर रेडी गरेको छु र रुम चाहिँ आउँदै रहेछ पहिले मलाई लाइट जलाइदिन्छु हेर्नुहोस् मैले चाहिँ जुन चाहिँ दबाई थियो लङ अनि सार्फको पानी पनि रेडी गरेर स्प्रे बटलमा हालेको छु र यसलाई चाहिँ यसरी नै स्प्रे गर्नु होला स्प्रे बटल चाहिँ स्प्रे गर्दा गर्दै खराब भयो र मैले अर्को स्प्रे बटलमा हाल्दैछु र त्यसरी नै नातिनीतिर यसरी कहाँ कहाँ तपाईँको माकुराको जालहरू लाग्छ होइन त्यसरी नै उठ्नु आफ्नो तिर कतिर भयो यसरी सबै त्यो यसरी हाल्नु होला यसै स्प्रे गर्दाखेरि चाहिँ नसोच्नु कि अब पकाउँदै दाग लाग्छ भनेर तर पकाउँदै दाग लाग्दैन कलरतिर र तपाईँले सबैतिर स्प्रे गर्नुहोस् पुर्किनु हुँदै पनि साह्रै छ भेटिँदैन र गाइस मैले चाहिँ चारैतिर यसरी नै स्प्रे गरेँ र म सधैँ माकुराको जाल नलाग्ने चाहिँ यस्तै गर्छु र आजको भिडियो तपाईँहरूको लागि हेल्पफुल हुन्छ भन्ने आशा गर्छु यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला फेरि भेटौँला अर्को भिडियोमा र बाई बाई